हेलो हेलो ला अब कसरी टाटारु ओ यार के बडा साडा बन्दी सरे कहाँ छस बाहिर निस्क त्यही त निस्की बाहिर बडा यो हर के त टाइप कसरी यस्तो छ है निस्की बाहिर ए बडा पाउनु भएछ दर्शन गरे बडा बस्नुहोस् न बडा केको दर्शन ठिका पार्छ बडा मेरो सानो काम थियो कि त्यो गरेर आइहाले के जालास बा छडिङ मेरो ढाडी आज भागेर जाने चानस पाइनास आज कुरा छलफल गरेरै जानु पर्छ ए बडा बडा लड्नु भयो बडा बडा सु तँलाई केतिकै मुरा तान्नु भित्यो अन के गर्छ हौ केटा हौ सुन अर्के गफै गफमा अस्ति फर्स्ट लकडाउनमा तैँले मेरो दोकानमा कति सामान ल्याएछ भन् त त्यही त बडा भन् त भन् त भन् तँलाई पैसा लिनु पठाएको त उल्टै थर्काएर पो पठाइछस् त होइन होइन बडा म त्यस्तो खालको मान्छे कहाँबाट बाँकी खाएर भाग्ने म त सबैसँग माया बाँडेर हिँड्ने मान्छे बडा त्यति म त कहाँबाट बडा उल्टै कुटुला र मारुला जस्तो गरो त्यस्तो पाउँछ अर्काको पैसा खाएपछि अर्काको सौदा खाएपछि पैसा तिर्नु परेन होइन बडा म त त्यस्तो भुइँचालो जस्तो सबैलाई थड्काउने कहाँबाट बडा म त सबैसँग माया गर्ने मान्छे त्यस्तो थड्काउने मान्छे त होइन बडा यसले झुट बोल्दैछ बडा यसको भर नपर्नु है बडा यो त खतरा मान्छे छ ओइ चुप अब बडा यसको हेर्नु त अब कस्तो छ यो अब बाँकी खाएर नतिर्ने भन्ने कुरा होइन नि त 117 चोटि मिस कल गरिसके फोन उठाउनु पर्दैन त्यही त बडा मिस कल गर्दा पनि कसैले फोन उठाउँछ कल गर्नु पर्यो नि चुप लाग ठुलो मान्छे बोलेको ठाउँमा प्याच बोल्छ सुनार के म अरू कुरा केही जान्दिनँ म यहाँ फिल्मको जस्तो धम्क्याउनु पनि आएको होइन म एउटा समाजसेवी मान्छे त्यही त बाँकी कसले खाँदैन र तर समयमा तिर्न जानु पर्यो नि त त्यही त गफै गफमा सुन अर्के यसपालिको दसैँ अगाडि चाहिँ तैँले जसरी हुन्छ मेरो सबै पैसा फिर्ता गर्नु पर्यो तिर्छु बडा तिर्छु तिरिनस् भने चाहिँ तँलाई के गर्नुपर्छ त्यो मलाई मात्रै थाहा छ अरूले जे गर्छन् त्यो कुरा चाहिँ फेरि गर्नेछु म त्यही त के हेर्नु भएको बडा गा हेर्नु भएको अस्ति यसले सेकेन्ड लकडाउन बेचेर खाइसकेको पैसा त्यति मात्रै होला बडा बाख्रा खोरमा त बलबुडा मात्रै छ त्यसो भनेर कहाँ हुन्छ केही त होला नि यसकोमा उठाउनु पर्यो नि अब कहाँ हुन्छ त्यसरी यसलाई छोड्नु हुँदैन तैँले तिर्नै पर्छ तैँले तिरिस् भने सामान पाए तिरिनेस् भने चामलको एक गेडो पनि पाइनस् होइन बडा तपाईँ बाहेक मेरो त यो संसारमा को छ र तपाईँ त मेरो भगवान समान हो तपाईँको पैसा दसैँ होइन दसैँभन्दा अगाडि नै मेरो मिजुकोबाट ल्याएर तिर्छु बडा तिर्छु गफै गफमा सुन अर्के यो दसैँ अगाडि मेरो पैसा तैँले तिर्नै पर्छ हुन्छ बडा म तेरो मिज्यु सिज्यो केही जान्दिनँ म यो पल्लो गाउँमा हिँडेको थिएँ त्यही भएर तेरोमा आज निस्के पैसा चाहिँ दसैँ अगाडि मलाई चाहिँ चाहियो हुन्छ बडा हुन्छ हिसाब हराउँदैन पैसा पाउँदैन कस्तो लाग्यो मेरो एक्टिङ अलिकति यता अलिक घाँस यसो गर ठिक छ ल ल लु साउन्ड क्यामेरा एक्सन कट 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 अलिक फुर्तीसँग हल न के हो यस्तो यस्तो पाराले युट्युबमा भाइरल हुन्छ म एक्सन भन्छु केटीहरू उता फर्केर दाँत देखाउनु अनि हिरो पनि यता फर्केर मजाले क्युट स्माइल दिनु के साह्रो सिकाउनु तिमीहरूलाई फेरि यता गर न भनेको आर्टिस्ट मोड क्यामेरा एक्सन कट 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 बिहानदेखि एक कप चियाको भरमा मात्रै राखेको छ मुड मुड भन्दा भन्दै कहाँबाट आउँछ डाइरेक्टरलाई अनिकाल लागे जस्तो छ तिमीहरूले चिकन बिरयानी खोजेको होला चिकन बिरयानी खानुको लागि त पहिला फेमस हुनु पर्यो नि लु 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 उता फर्क छिटो छिटो माथि पानी पर्न आँटिसक्यो उता फर्क लु रेडी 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 क्यामेराको ब्याट्री सकिन आँटिसक्यो
फेरि को आयो फ्रेममा फेरि ओ दाइ कता आको यहाँ शूटिङ चलदै छ ते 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 को तुतिङ भएको यहाँ देख्नु भएन का जानु भएको तपाई चाहिँ नमस्ते डायलेक्ट तल्ता कस्तो खालको मान्छे रहेछ यो डायलेक्ट तल्ता यो फिल्ममा तपाईँले मलाई सानो तान दिनुभयो भने त दाइले चल्छ म तपाईँको खुट्टा पनि मित्तु म तपाईँको घरमा गाई छ भने गाईलाई घाँट पनि काट्नु तप्तु तपाईँ दे भन्नुहुन्छ म त्यही गर्नु तयार छु तल दाइले चल्ता मलाई एउटा तानो लोल्ती दिनुभयो ल ल ठिकै छ अब तिमीले यत्रो रिक्वेस्ट गरिहाल्यौ अब अहिले सुटिङ हुँदैछ अलि डिस्टर्ब नगर भोलि पर्सि म तिमीलाई कल गर्छु मेरो नम्बर चाहिँ लगिराख न हुन्छ हौ त्यसो भए डाइरेक्टर साहब अहिले म दुम अहिले तिमी जाऊ यदि तिम्रोमा कला छ भने खुट्टा मिति बस्नु पर्दैन तिमीले हामी आफै तिमीलाई अलिक पछाडि बोलाउँछौ यस्तो बाटो आयो नि अब फेरि कहिलेसम्म हिँड्नु पर्ने हो यसले बाटो होइन अब लामाइन तुलु हुने हो वा बुइ गन गरे बुढो फेरि आइपुगेछ के माल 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 भन्यो बाउले छोरा हेर्यो त्यस्तै हुनु लाग्दैन तिमीहरू हुनु लाग्दैन अब त हजुर बुवा पब्जी पनि बिहान हुने भनियो जीवन भयो सुब जीवन हुनु आँटेको भनेको होइन अब जीवन बहन हुनु आँटेको राम्रो भएछ अल्छी भएछ छैन खेती लाउन राम्रो भएछ बडो राम्रो भएछ तित्ने हजुरबालाई त्यहाँ बनाएर देला बुझि खादा तादा के थाहा त्यो पनि नारा दे म एक दिन भटभट्टैमा तेल गएर आउँछु तिमी पनि वाकै नलगाउनु पब्दी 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 लगाइरहेको छ तैँले पनि पब्दी पब्दी ठुल्क न गएर भित्र गएर खाना बना तेरे जै बुझ्ने गर्दाखेरि बुढे छोडे गएको बुझ्यो नजाले बुढो भएछ बुद्धिमा आउँदैन क्या बुला आफ्नो त खुबै ठुलो बुद्धि भएको होला नि यो मौकामा भाग तेरो बाबुलाई हस्तै फेरि हुँदैन छोडेछ नि तेरो बाबुलाई बुवाको के कुरा गर्छु बुवा फी मागिसके कलेजबाट पैसा तिर भने क्ल्याप लाग्छन् ए नभन्नु सुन म बुढो मान्छे कति दिन पाँच लाएर अब म पनि घरबाट तिर्दैको मेरो घर पनि हेर्दै बेला बेला गएर हुन्छ हजुर बुवा बडो काजाको गइहालोस् गर्नु आँट्यो तेरो बाउको त अब भर लाग्दैन अब नाति भनिन्छ यो मेरो घर हेर्थ्यो है म त अब लागे ल यो गएको अब म खाली सुसी पुराना कागज।